दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा स्वागत छ। म पुष्पा केसी। नेपाल लाइभको समय संवादमा आज हामी पुस्तक संवाद गर्दैछौँ। पत्रकार एवं लेखक रोहिज खतिवडाले 21औं शताब्दीमा निगरानी र स्वतन्त्रता अनुवाद र सम्पादन गर्नुभएको छ र यो पुस्तक आइतबारदेखि बजारमा आउँदैछ। यो पुस्तकका विषयमा भन्नुपर्दाखेरि विश्वका केही चर्चित व्यक्तिहरू जसले हामीले हिजो बाँचेर आएको समय कस्तो थियो र अबको भविष्य के हुन सक्छ भन्ने सन्दर्भमा आफ्नो दृष्टिकोण दिएका छन् र यही पुस्तकका सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। सुरुमा रोहिज खतिवडालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। मैले किताबको नाम भने तपाईँले अनुवाद गर्नुभएको छ, सम्पादन पनि गर्नुभएको छ। 21औं शताब्दीमा निगरानी र स्वतन्त्रता भन्नुहुन्छ। यो स्वतन्त्रतासँग निगरानी चाहिँ किन जोड्नु भयो? यो किताब मूलतः पहिला चाहिँ यो भन्नको लागि यो किताब के हो भन्ने कुरा नै बुझ्नुपर्ने हुन्छ। यो किताब चाहिँ मूलतः हाम्रो यो 21औं शताब्दीको पहिलो 2-2.5 दशकको समयको मुख्य विशेषताहरू के हुन् भन्ने झल्काउने किसिमको किताब हो। यसमा भएका अधिकांश सामग्रीहरूले अहिले हामी बाँचेको करिब 20-22 वर्ष 24 वर्षको समय चाहिँ समयको विश्वको मुख्य प्रवृत्तिहरू के हुन् भन्ने कुरा यसमा अलिक बढी छ र त्यसमा यो समयको मुख्य प्रवृत्ति के होला भनेर खोज्दै जाँदा मलाई के लाग्यो भने यो समयको मुख्य प्रवृत्ति के हो भने विज्ञान र प्रविधिमा भएको परिवर्तनको कारणले गर्दा राजनीति र अर्थप्रणालीमा आएको परिवर्तन यो समयको मुख्य विशेषता हो। त्यो भनेको के भयो भने खास गरी 20औं शताब्दीको अन्त्यतिर यो चाहिँ 1970 को अन्तिम समय, त्यसपछि 1980 र 1990 को दशकमा दुईवटा चिज अत्यन्तै तीव्र रूपमा विकास भयो। पहिलो कम्प्युटर, दोस्रो इन्टरनेट। यो दुईवटा चिजको संयोजनबाट एउटा नयाँ प्रविधिमा नयाँ क्रान्ति भयो। त्यसले संसारका सबै कुरालाई प्रभावित गर्यो र 21औं शताब्दीले 20औं शताब्दीबाट यो पुरस्कार पायो र 21औं शताब्दीमा आउँदै यो इन्टरनेटले धेरै कुराहरूलाई प्रभावित गर्दै लग्यो। हामी कहाँ सामाजिक सञ्जाल आयो, फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरू, एआई को विकास भयो र यो सबै कुरा चाहिँ हाम्रो राजनीतिसँग पनि जोडियो र त्यसले मूल रूपमा कर्पोरेट अथवा यो चाहिँ जाइन्ट टेक कम्पनी भनौँ, बिग टेक कम्पनीहरू, फेसबुक जस्ता बिग टेक कम्पनीहरू, फेसबुक, अमेजन वा अलिबाबा, यो किसिमका बिग टेक कम्पनीहरूले उनीहरूका प्रयोगकर्तामाथि, यो शब्द अत्यन्तै महत्त्वपूर्ण छ, हामी त्यसलाई ग्राहक भन्दैनौँ, प्रयोगकर्ता भन्छौँ, प्रयोगकर्तामाथिको निगरानीलाई अत्यन्तै बलियो बनाए र त्यसले राज्य सत्ताले आम मानिसमाथि, आफ्ना नागरिकहरूमाथि गर्ने निगरानी पनि बलियो बनाउन मद्दत गर्यो। त्यो कारणले गर्दा यहाँ निगरानी राखिएको हो। र स्वतन्त्रता चाहिँ किनभने यो निगरानीबाट मुक्तिको लागि मानिसहरूले सङ्घर्ष पनि गरिरहेका छन्। एउटा चाहिँ अहिले भनौँ न, अहिले मूलतः चाहिँ वैचारिक किसिमको सङ्घर्षहरू चलिरहेको छ। यो निगरानीले हामीलाई अप्ठ्यारो पार्छ, आम मानिसको जीवनमा दखल दिन्छ, आर्थिक रूपमा शोषण गर्छ, राजनीतिक रूपमा चाहिँ नियन्त्रण गर्छ। त्यो कारणले यो निगरानी विरुद्ध पनि हामीले सङ्घर्ष गर्नु जरुरी छ भन्ने वैचारिकी पनि निर्माण हुँदै गरेको हुनाले त्यो पछाडि स्वतन्त्रता भन्ने कुरा राखिएको हो। र यो चाहिँ निगरानी र स्वतन्त्रता भनेको अहिलेको समयमा यसले मुख्य रूपमा यो किताबमा उल्लेख गरिएको निगरानी र स्वतन्त्रता के हो भने विज्ञान र प्रविधि, खास गरी कम्प्युटर र इन्टरनेट प्रविधिको प्रयोग मार्फत जाइन्ट टेक कम्पनीहरू र सरकारले, राज्य सत्ताले प्रयोगकर्ता र नागरिकमाथि गर्ने निगरानी बढ्दो छ र त्यो विरुद्ध स्वतन्त्रताको लागि हामीले सङ्घर्ष गर्नु आवश्यक भइसकेको छ है भन्ने बुझाउने गरी यो नाम राखिएको हो। अझ यसमा अझ अहिले छलफल गरौँ होला। अब किताबको यो तपाईँले अनुवाद गर्नुभएको किताबमा विश्वका चाहिँ केही चर्चित व्यक्तिहरू जसले चाहिँ अबको भविष्य के हुन सक्छ र विगतमा के थियो भन्ने खालको एउटा आफ्नो दृष्टिकोण दिएका छन्। यहाँनिर तपाईँले अनुवाद गर्नुभएको, सम्पादन गर्नुभएको यो किताबमा चाहिँ सुरुकै लाइनमा तपाईँले राख्नु भएको छ कि सोध्नु भएको छ एउटा प्रश्न कि सुदूर भविष्यबाट फर्किएर हेर्दा चाहिँ हामीले बाँचेको समय कस्तो देखिँदो रहेछ, कस्तो देखिन्छ होला भनेर तपाईँले जुन प्रश्न गर्नुभएको छ, तपाईँलाई नै मैले यो प्रति प्रश्न गरेँ, कस्तो देखिँदो रहेछ? यो एकदमै रोचक प्रश्न छ र त्यसको जवाफ मैले त्यहाँ लेखेको छु। लेख्न त कस्तो देखिएला भन्ने मेरो दृष्टिकोण र त्यहाँ भएका लेखहरूको आधारमा। जस्तो हामीले यो आधुनिक समयको इतिहास, 19औं 20औं समयको इतिहास कसरी लेखियो भन्ने हेऱ्यौँ भने मूलतः त्यो बेलाका आलोचनात्मक चेत भएका र तीक्ष्ण मस्तिष्क भएका बौद्धिकहरूले
कसरी त्यो समयलाई चित्रित गरेका छन् भन्ने आधार बनाएर त्यो समयको इतिहास अहिले लेखिएको छ भने अहिले हामी बाँचिरहेको समयमा भएका आलोचनात्मक र तीक्ष्ण मस्तिष्कहरूले अहिलेको समयलाई कसरी हेरिरहेका छन् भन्ने कुरा चाहिँ यो चाहिँ सुदूर भविष्यबाट फर्किएर हेर्दा अहिले देखिने समयको प्रतिबिम्ब बन्छ होला जस्तो लाग्यो र त्यस आधारमा हेर्ने हो भने यो किताब चाहिँ त्यही बुझ्नको लागि पनि तयार गरिएको हो ती मस्तिष्कहरूले अहिलेको समयको बारेमा के सोचिरहेका छन् त भन्ने हेर्दाखेरि अहिलेको समयका केही विशेषताहरू देखा पर्छ त्यो विशेषताहरू भनेको चाहिँ केही घटनाक्रममा देखा पर्छ र केही चाहिँ प्रवृत्तिमा देखा पर्छ र प्रवृत्तिमा देखा पर्ने विशेषता भनेको सबैभन्दा महत्त्वपूर्ण विज्ञान र प्रविधिमा भएको यो अभूतपूर्व परिवर्तन जसलाई हामीले चाहिँ क्रान्ति पनि भन्न सक्छौँ साइन्स एन्ड टेक्नोलोजीमा भएको रिभोल्युसन त्यो भनेको हिजो 20औं शताब्दी 19औं शताब्दी मूलतः इन्जिनको समय थियो र अहिले चाहिँ इन्जिनको समयबाट अगाडि बढेर हामी कम्प्युटर र इन्टरनेटको समयमा आएका छौँ यो एउटा मुख्य विशेषता भयो यसले अर्थतन्त्रमा के प्रभाव पार्यो यसले राजनीतिमा के प्रभाव पार्यो यसले दर्शनमा के प्रभाव पार्यो यसले मानिसका दैनिक जीवनमा के प्रभाव पार्यो यसले चाहिँ राज्य सत्ताको चरित्रमा के प्रभाव पार्यो यी सबै कुराहरू त्योसँग जोडिएर आउने भए पहिलो दोस्रो के हो भने हामीले लामो समयदेखि यो विश्व व्यवस्थाको यो विश्वको आर्थिक प्रणालीको मुख्य विशेषता चाहिँ पुँजीवादी हो भन्ने कुरा मान्यौँ क्यापिटलिजम चाहिँ अहिलेको टाइम हो भन्ने कुरा मान्यौँ अथवा त्यसलाई चाहिँ अर्को भाषामा भन्ने हो भने खुला बजार चाहिँ यो समयको विशेषता हो भन्ने मान्यौँ तर यो विज्ञान र प्रविधिमा आएको परिवर्तनसँगै त्यो हिजो जुन किसिमको पुँजीवादको व्यवस्था थियो अब त्यो चाहिँ विश्वको अर्थप्रणाली त्यस्तो रहेन त्यसमा परिवर्तन भयो र हामी चाहिँ नयाँ किसिमको व्यवस्थामा छिर्यौँ भन्ने केही लेखकहरूको दाबी छ जस्तो यहाँ भएका चाहिँ पल म्यासनको कुरा गरौँ उनी बेलायतका पत्रकार पनि हुन् ब्रोडकास्टर हुन् टेलिभिजनमा काम गर्छन् र राम्रा लेखक अर्थशास्त्री पनि हुन् त्यस्तै गरी अहिलेको संसारमा धेरै रुचाइएका अर्थशास्त्री यानिस भारुफाकिसको कुरा गरौँ उनीहरूले अब पुँजीवादको चरण सकियो र हामी चाहिँ नयाँ व्यवस्थामा प्रवेश गऱ्यौँ भनेर भनिराखेका छन् र यानिसले त यसको नाम पनि प्रविधि सामन्तवाद भनेर राखेका छन् उनको नयाँ किताब टेक्नो फ्युडलिजम भर्खरै आएको पनि छ र त्यो व्यवस्थामा हामी प्रवेश गऱ्यौँ भनेको छ यसमा अर्को धार पनि छ यो चाहिँ नयाँ व्यवस्था त होइन पुँजीवादकै 5औं चरण हो है पुँजीवादका विभिन्न चरणहरूमध्ये एउटा नयाँ चरण हो भन्ने पनि छ जे भए पनि यसलाई नाम अर्को दिए पनि यो अर्थप्रणालीको विश्व अर्थप्रणालीको मुख्य विशेषता नै परिवर्तन भयो किनभने हिजो उत्पादनको मुख्य साधन अथवा मानिसले धन कमाउने मुख्य माध्यम इन्जिनको स्वामित्व थियो जसले इन्जिनको स्वामित्व लिन्छ जो कल कारखानाको मालिक छ उसले पुँजीको मुख्य हिस्सा क्यापिटलको अथवा सम्पत्तिको मुख्य हिस्सा नियन्त्रण गरिरहेको थियो तर आज त्यो रहेन आज तपाईँ मार्क जुकरबर्गको कुरा गर्नुहोस् अथवा जेफ बेजोसको कुरा गर्नुहोस् अथवा ज्याकमाको कुरा गर्नुहोस् उनीहरू इन्जिनका मालिक होइनन् कारखानाका मालिक होइनन् उनीहरूले सामान उत्पादन गर्दैनन् उनीहरूले के गर्छन् भने सूचनालाई तपाईँ हाम्रो व्यक्तिगत सूचनालाई नियन्त्रण गर्छन् र त्यसलाई सम्पत्तिमा बदल्छन् जसलाई चाहिँ हामी अङ्ग्रेजीमा जाइन्ट टेक कम्पनी वा बिग टेक कम्पनी भन्छौँ ती बिग टेक कम्पनीहरू आज कम्पनीले आज संसारका सबभन्दा धनाढ्य मानिसहरू जन्माइरहेका छन् उनीहरूले चाहिँ संसारको सम्पत्तिको सबभन्दा ठुलो हिस्सा नियन्त्रण गरिरहेका छन् भने यो व्यवस्था पुँजीवादी व्यवस्था हिजोको पुँजीवादी व्यवस्था भन्दा फरक छ र अर्को चाहिँ यो सँगै हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो पुँजीवादी व्यवस्था भन्दा किन फरक छ भन्ने कुरामा पुँजीवादी व्यवस्था मूलतः खुला बजार र त्यसमा हुने प्रतिस्पर्धामा आधारित थियो यसको मुख्य सिद्धान्त त्यो हो तर जब अहिले हाम्रोमा चाहिँ मल्टिनेसनल जाइन्ट टेक कम्पनीहरू आए फेसबुक जस्ता उनीहरूको लागि त्यो खुला बजार वा प्रतिस्पर्धा भन्ने ठाउँ छैन उनीहरूको एकल स्वामित्व मोनोपोली एकाधिकार यो बजारमा रहन्छ जस्तो हामी भनौँ कि सामाजिक सञ्जालमा फेसबुकको जुन चरित्र छ त्यो चरित्रको अर्को सामाजिक सञ्जाल आएर उसँग प्रतिस्पर्धा गर्न सक्दैन उसले संसारका सबै मुलुकमा आफ्नो सञ्जाल विस्तार गर्छ र त्यो सबै कुरालाई चाहिँ उसले आफ्नो नियन्त्रणमा लिन्छ र जति पनि फेसबुकका प्रयोगकर्ता छन् तिनको व्यक्तिगत जानकारी अत्यन्तै गोप्य व्यक्तिगत जानकारीलाई उसले चाहिँ आफ्नो नियन्त्रणमा लिन्छ र त्यसलाई सम्पत्तिमा बदल्छ त्यसले चाहिँ सामान उत्पादन गर्ने वा बिक्री गर्ने अरू कम्पनीहरूलाई त्यो जानकारी बिक्री गर्छ र त्यो मार्फत मानिसहरूलाई सामान किन्नको लागि प्रेरित गर्छ र आर्थिक रूपमा शोषण गर्छ अथवा भनौँ न एडवर्ड स्नोडनले लगाएको आरोप सत्य हो भने त फेसबुकले CIA जस्ता चाहिँ खुफिया एजेन्सीहरू वा अमेरिकी अथवा अरू शक्तिशाली राज्य सत्ताहरूलाई चाहिँ
आम मानिसको व्यक्तिगत जानकारी उपलब्ध गराउँछ र उनीहरूमाथि निगरानी गर्न सर्भिलेन्स गर्नको लागि सहज बनाइदिन्छ। यो किसिमको आर्थिक र राजनीतिक शोषणको प्लेटफर्म यी कम्पनीहरू बनिरहेका छन् र यो चाहिँ पुँजीवादी व्यवस्था भन्दा नितान्त भिन्न चरित्र हो हिजोको पुँजीवादी व्यवस्था भन्दा। त्यो कारणले यो चाहिँ नयाँ व्यवस्था हो भन्ने ती लेखकहरूको तर्क छ र त्यही कुरालाई यहाँ छलफलमा राखिएको छ। यानिस र म्यासनले भने जस्तो पुँजीवाद सकिएर चाहिँ अब यो नयाँ व्यवस्थाको चाहिँ सुरु भयो भनेका छन्, यही आधार हुन् कि अरू पनि छ? हो, यसको मुख्य यही दुईवटा आधार हो। पहिलो कुरा चाहिँ पुँजीवादी व्यवस्थाको मुख्य उत्पादनको साधन इन्जिन थियो र इन्जिनले त्यो बेलाका धनाढ्य मानिसहरू जन्माउँथ्यो जो कल कारखानाका मालिक हुन्थे र उनीहरूले चाहिँ संसारको राजनीति, दर्शन, ज्ञान सबै कुरालाई नियन्त्रण गर्थे। त्यो पुँजीवादी व्यवस्था थियो। तर म्यासन र यानिसको तर्कलाई आधार मान्ने हो भने अहिलेको समयमा इन्जिनको स्वामित्व लिने मानिसहरू त्यो ठाउँमा छैनन्, उनीहरू दोस्रो प्राथमिकतामा झरिसके। जसरी अलिकति हामीले सामन्तवादबाट कसरी हामी पुँजीवादमा प्रवेश गऱ्यौँ भन्ने हेऱ्यौँ भने पनि बुझ्न सजिलो हुन्छ होला। सामन्तवाद मूलत कृषिमा आधारित व्यवस्था थियो र त्यसमा उत्पादनको साधन जमिन थियो र जसले सबैभन्दा ठुलो जमिनको ठुलो हिस्सा नियन्त्रण गर्छ ऊ त्यो बेलाको सबैभन्दा धनी, सबैभन्दा शक्तिशाली हुन्थ्यो। त्यही आधारले जमिनदारहरू त्यो समयका शक्तिशाली मानिसहरू थिए। फ्युडल लर्ड, सामन्तहरू त्यो समयका शक्तिशाली मानिसहरू थिए र उनीहरूले चाहिँ त्यो बेलाको ज्ञान निर्माण, चेतना निर्माण, दर्शन, अर्थतन्त्र, राजनीति सबै कुरामा नियन्त्रण गर्थे। तर पुँजीवादले के गर्यो भने जब उद्योगको आविष्कार भयो, इन्जिनको आविष्कार भयो, त्यसले उद्योगले जमिनले भन्दा बढी उत्पादन अथवा बढी सम्पत्ति सिर्जना गर्न थाल्यो, बढी पुँजी केन्द्रित गर्न थाल्यो। त्यसकारणले जमिनको महत्त्व त यथावतै थियो, तर त्योभन्दा महत्त्वपूर्ण उत्पादनको साधनको रूपमा इन्जिन स्थापित भयो, उद्योग स्थापित भयो, कल कारखाना स्थापित भयो। त्यसले गर्दा के भयो, त्यो चाहिँ नयाँ व्यवस्थामा हामी प्रवेश गऱ्यौँ। ठिक त्यसै गरी आज इन्टरनेट र कम्प्युटरले एउटा चाहिँ नयाँ व्यवस्था सिर्जना गरिराखेको छ। आज उद्योग कल कारखाना चाहिँ दोस्रो प्राथमिकतामा पर्यो र यो बिग टेक, यो चाहिँ जाइन्ट टेक अथवा बिग डेटा चाहिँ मुख्य उत्पादनको साधन बन्यो र त्यसले सम्पत्ति केन्द्रित गर्नको लागि सहयोगी भूमिका, मुख्य भूमिका खेल्न थाल्यो। त्यसकारणले गर्दा यो नयाँ व्यवस्था हो भन्ने एउटा उनीहरूको आधार हो। र अर्को आधार चाहिँ उनीहरूले प्रस्तुत गरेको के हो भने मुख्य रूपमा यानिसले अलिक बढी यसमा चर्चा गरेका छन्। उनको नयाँ किताब यो टेक्नो फ्युडलिजममा पनि अलिक बढी यसमा चर्चा गरिएको छ र केही आशयहरू यहाँ पनि छन्। त्यो मर्दैछ पुँजीवाद भन्ने त्यहाँ एउटा लेख पनि छ यानिसको। र उनले भनेको कुरा जस्तो पुँजीवादको मुख्य विशेषता भनेको खुला बजारमा हुने प्रतिस्पर्धा थियो। एडम स्मिथदेखि हामीले यही कुरा मानेर आयौँ। भलै त्यो चाहिँ 100% कहिले पनि लागू भएन। त्यहाँ चाहिँ त्यो खुला बजार र मोनोपोली बिचमा प्रतिस्पर्धा चलि नै रह्यो। कतिपयले आफ्नो मोनोपोली स्थापित गर्ने प्रयत्न गरिराखे र खुला बजारले पनि त्यसलाई हस्तक्षेप गरिराख्यो, राज्यका नीतिहरूले हस्तक्षेप गरिराख्यो र पुँजीवाद चाहिँ बेला बेलामा आफूलाई पुनर्संरचना गर्ने क्रम चलिराख्यो। तर त्यसको मुख्य विशेषता भनेको खुला बजार र प्रतिस्पर्धा पुँजीवादलाई जीवन्त रहनको लागि आवश्यक थियो। अब अहिलेको समयमा जब यो चाहिँ जाइन्टेक कम्पनीहरूको टाइम आयो, बिग टेक कम्पनीहरूको टाइम आयो र बिग डेटा जब मुख्य मिन्स अफ प्रोडक्सन अथवा उत्पादनको साधन भयो, त्यसले पुँजीवाद हिजोको अवस्थामा रहेन। यो चाहिँ नयाँ व्यवस्थामा यसले लग्यो। किनभने त्यो चाहिँ एकाधिकारको अवस्थातिर गयो र त्यहाँ चाहिँ वस्तु उत्पादन मुख्य कुरा नभएर जसले काम गर्छन् उनीहरूले उत्पादन गरेको सम्पत्तिबाट चाहिँ रेन्ट सिकिङ भन्छ, थोरै हिस्सा आफूले कब्जा गर्ने। जस्तो जमिनमा हिजो चाहिँ भूदासहरूले, कृषकहरूले गरेको उत्पादनबाट थोरै थोरै हिस्सा कब्जा गरेर जमिनदारहरू धनी बन्थे, त्यस्तै गरी आज सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ उत्पादन गरेको सम्पत्तिको थोरै थोरै हिस्सा प्रयोग चाहिँ नियन्त्रण गरेर यो बिग टेक कम्पनीका मालिकहरू आज संसारका सबभन्दा धनाढ्य भइरहेका छन्। र यो चाहिँ सामन्तवादी चरित्र हो। तर यो सामन्तवाद चाहिँ जमिनमा आधारित नभएर प्रविधिमा आधारित भएकोले यानिसले यसलाई चाहिँ प्रविधि सामन्तवाद भन्ने नाम प्रस्ताव गरेका छन्। अब यो के हो भने यो विषयमा यहीँनिर यानिसले तपाईँले भनिहाल्नुभयो, यानिसले चाहिँ प्रविधि सामन्तवाद भनेर यो नयाँ टर्म, जस्तो हामीले चाहिँ अब सामन्तवाद भन्यौँ, पुँजीवाद भन्यौँ होइन, त्यसै गरी चाहिँ प्रविधि सामन्तवाद भनेका छन्, जसलाई चाहिँ पुँजीवादको गर्भबाट जन्मिएको चाहिँ नयाँ वाद पनि भनियो। यसलाई चाहिँ अझ पुँजीवादभन्दा बढी शोषणकारी हुन्छ पनि भनेका छन्। एकदमै यो कुरा चाहिँ मैले तपाईँको प्रश्न बुझेँ होला, बिचमा बोल्न थालेँ म। यो कुरा जस्तो चाहिँ उदारवादी चिन्तक युवल नोह हरारीको लेख हेर्ने हो भने पनि त्यही कुरा छ होइन।
हामीले चाहिँ यानिसको लेख हेऱ्यौँ भने पनि त्यही कुरा छ। अरुन्धती रोयको लेखमा पनि अप्रत्यक्ष रूपमा त्यसको सङ्केत छ र पल म्यासनको लेखमा पल म्यासनले अलिकति यसको गुलाबी चित्र दिएका छन् हैन। यो प्रविधिको विकासपछि चाहिँ मानिसलाई एउटा चाहिँ मानवता नयाँ चरणमा प्रवेश गर्छ र मानिसका अहिलेका धेरै दुःखहरू यो समाजका धेरै सङ्कटहरू समाधान हुन्छन् भनेका छन्। तर त्यसका लागि पनि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा उनले त्यहाँ फेरि प्रश्न रूपमा भनेकै छन्। त्यो सङ्घर्ष चाहिँ यस्तो हो कि हिजो मार्क्सवादले परिकल्पना गरे जस्तो एउटा सीमित मजदुर वर्गले होइन, अब समाजको त्योभन्दा बृहत्तर हिस्साले सङ्घर्ष गर्नुपर्ने हुन्छ, किनभने बृहत्तर हिस्सा यसको शोषणमा पर्छ। भनेको के हो भने यो तिनै उदारवादी वा मार्क्सवादी दुवै खेमाका चिन्तकहरूले यो नयाँ व्यवस्था, यो नयाँ विकास चाहिँ अझ बढी शोषणकारी छ, अझ बढी विभेदकारी छ र त्यसले सम्पत्ति अझ बढी थोरै मानिसहरूको नियन्त्रणमा पुर्याउँछ सम्पत्तिलाई र अझ धेरै मानिसहरूलाई चाहिँ त्यो सम्पत्तिमाथिको पहुँचबाट वञ्चित गर्छ। त्यसले गरिबी, बेरोजगारी भयङ्कर रूपमा बढाउँछ भन्ने कुरा सङ्केत गरेका छन्। अझ यसमा त मलाई लाग्छ मार्क्सवादी चिन्तकहरू यानिस वा पल म्यासन भन्दा पनि उदारवादी चिन्तक युval नोआ हरारीले यसको चाहिँ खतरामाथि बढी चर्चा गरेका छन् जस्तो लाग्छ। आणविक युद्ध, पर्यावरणको विनाश र प्रविधिले निम्त्याउने विनाशले चाहिँ अब आजको मानव जातिको अस्तित्व रहन्छ कि रहँदैन भन्छन्। अब त्यहीँनिर फेरि अब उनले त्यो मानव जातिको अस्तित्व रहन्छ कि रहँदैन भन्ने सन्दर्भमा नि तर्क दिन्छन् नि कि जति छिटो यो प्रविधिको विकास भइरहेको छ त्यहाँनिर चाहिँ एउटा सिप मात्रै सिकेर अब मान्छेलाई चाहिँ सुख छैन, एकदमै त्यो प्रश्नमा म पछि आउँछु, गरिराख्न चाहिँ जरुरी छ पनि भन्छन्। त्यो प्रश्नमा म पछि आउँछु। त्योभन्दा अगाडि एआई को विकासले, यो प्रविधिमा भइरहेको विकासले, साइन्स एन्ड टेक्नोलोजीमा भएको रिभोल्युसनले के गरिरहेको छ भन्ने युवलको हरारीको व्याख्या हेरौँ। उनले के भन्छन् भने यो साइन्स एन्ड टेक्नोलोजीमा भएको डेभलपमेन्टले धेरै कामहरूलाई अटोमेसन, स्वचालित बनाउँछ। भनेको मेसिनले, कम्प्युटरले, अल्गोरिदमले गर्न सक्ने बनाउँछ। जस्तो उदाहरणको लागि कोभिडभन्दा अगाडि हामी कहाँ त्यो चाहिँ रोबोट वेटर चाहिँ डेमो मात्रै थियो। तर कोभिड पछि के हो भने मानिसहरू एकअर्कालाई छुन डराए कोभिडको समयमा, र त्यो बेला चाहिँ यो रोबोट वेटरहरू धेरै रेस्टुरेन्टहरूमा प्रयोग हुन थाल्यो। खास गरी अहिलेको चाहिँ पश्चिम एसियाली मुलुकहरू, अलिक विकसित पश्चिम एसियाली मुलुकहरू र युरोपियली अमेरिकन रेस्टुरेन्टहरूमा त्यो चाहिँ स्वचालित रोबोट वेटरको रूप चाहिँ बढी प्रयोग भयो, किनभने त्यसले गर्दा मानिसले एक आपसमा छुनु परेन। तर त्यसले रेस्टुरेन्ट सञ्चालकहरूलाई के सुविधा प्रदान गर्यो भने उसले ठुलो सङ्ख्यामा भएका आफ्ना वेटरहरूलाई उनीहरूको रोजगारी कटौती गरिदियो। भनेको वेटरको काम रोबोटले लिदियो। त्यही काम अहिले के भइरहेको छ, स्कुलमा चाहिँ पढाउने काम होस्, टेलिभिजनमा समाचार भन्ने काम होस्, अथवा भाषा अनुवादको काम होस्, यो सबै कामहरू बिस्तारै बिस्तारै रोबोटले अथवा अल्गोरिदमले, प्रविधिले लिँदै गइरहेको छ र त्यहाँबाट मानिसहरू विस्थापित भइरहेका छन् ती कामबाट। र जस्तो अहिले भनौँ, अहिले संसारका धेरै गाडी निर्माण गर्ने कम्पनीहरूले स्वचालित गाडी निर्माणको लागि ठुलो अनुसन्धान गरिरहेका छन् र त्यो चाहिँ एउटा चरणमा अब चाहिँ बजारमा आउने क्रममा पुगिसकेको छ। यदि त्यस्तो भयो भने आज ड्राइभरका रूपमा काम गरिरहेका लाखौँ मानिसहरू बेरोजगार हुन्छन्। भोलि चाहिँ स्वचालित ट्रक आउला, स्वचालित बस आउला हैन। यो भयो भने धेरै मानिसहरूको रोजगारी त्यसले चाहिँ कटौती गर्छ। त्यो रोजगारी कटौती हुनु भनेको के हो भने सम्पत्तिको एकत्रीकरणमा सहयोग पुग्नु हो, सीमित मान्छेहरूको हातमा सम्पत्ति पुग्नु हो। किनभने रोजगारीको कारणले गर्दा उद्योगपतिहरूले, रेस्टुरेन्ट सञ्चालकहरूले, यातायातका साधनका मालिकहरूले कमाएको सम्पत्तिको सर्टेन हिस्सा त्यहाँ रोजगार गर्ने, काम गर्ने मानिसहरूकोमा चुइराखेको हुन्थ्यो। अब त्यो चुइने बाटो पनि बन्द भयो भने यसलाई सीमित मान्छेहरूले संसारको सम्पूर्ण सम्पत्ति कब्जा गर्ने र बाँकी मानिसहरू त्योबाट वञ्चित हुने हुनाले यो असमानता अझ डरलाग्दो गरी बढ्छ। र त्यसलाई हामीले कसरी हल गर्ने भन्ने विषयमा अहिले हामीले चासो राख्नु, त्यसका चाहिँ विधिहरू पहिल्याउनु, त्यसलाई राजनीतिक सिद्धान्तको रूपमा विकसित गर्नु र त्यसलाई राजनीतिक आन्दोलनमा परिवर्तन गर्नु आवश्यक छ। यो चाहिँ र यही कुरा चाहिँ मार्क्सवादी चिन्तकहरू यानिस वा पल म्यासनको पनि छ। भनेपछि अहिले उदारवादीहरू र मार्क्सवादीहरू यो विषयमा मलाई एकै ठाउँमा छन् जस्तो लाग्छ। यो किताबले पनि त्यो कुरा सङ्केत गर्छ। त्यसैले यो चाहिँ नयाँ आइरहेको व्यवस्था अलिक खतरनाक छ भन्ने कुरा भयो। अर्को चाहिँ तपाईँले अघि रोजगारीको कुरा उठाउँदै हुनुहुन्थ्यो। मानव जातिको यो अस्तित्व नै समाप्त हो, अस्तित्वको कुरा। यो चाहिँ हरारीले 3वटा कुराहरू सङ्केत गराएका छन् र त्यसमध्ये यहाँ भएको लेखमा चाहिँ
प्रविधिमा भएको विकासले कसरी खतरा निम्त्याउँछ भन्ने कुरामा उनले बढी चर्चा गरेका छन्। तर जस्तो उनले चाहिँ त्यहाँ सङ्केत गरेको भनेको एउटा चाहिँ आणविक युद्धको खतरा भयो, अर्को पर्यावरणको खतरा भयो, र उनले हामीले यहाँ अलिक बढी अहिले चर्चा गरिराखेको चाहिँ एआईमा भएको विकासलाई हामीले रेगुलेट गर्न सकेनौँ भने त्यो रेगुलेट फेरि त्यो चाहिँ तपाईँ हामीले व्यक्तिगत रूपमा गर्न सक्दैनौँ। यसका लागि संसारका सबैभन्दा शक्तिशाली मुलुकहरू एक ठाउँमा बसेर एउटा सहमति गर्नुपर्ने हुन्छ। यो एउटा मुलुकले आफै पनि गर्न सक्दैन, किनभने एकअर्कासँग जोडिएको विषय छ। त्यो सबै मुलुकहरू एक ठाउँमा बसेर एउटा साझा नियम बनाएर, जसरी हामीले चाहिँ भनौँ न 20औं शताब्दीमा परमाणु बमको आविष्कार भयो र त्यसपछि एटमिक वेपनहरूलाई, आणविक हतियारहरूलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा त्यो बेलाका चाहिँ मुख्य प्रतिस्पर्धात्मक शक्तिहरू सोभियत सङ्घ र अमेरिकाले एउटा सहमति गरे र त्यही सहमतिको आधारमा एउटा चाहिँ वैश्विक नियम बन्यो र त्यो नियमको आधारमा अहिलेसम्म हामी आणविक युद्धको खतराबाट बचिरहेका छौँ। त्यही किसिमको साझा सहमति, साझा नियम बनाएर यो एआईको विकासमा पनि काम गर्नुपर्छ र त्यसमा काम गर्दाखेरि सँगसँगै हामीले चाहिँ यो एआईले पुर्याउने खतराहरूमा काम गर्दा यो चाहिँ सम्पत्तिको एकत्रीकरणलाई कसरी नियन्त्रण गर्ने र सम्पत्तिको वितरण प्रणालीलाई कसरी जीवित राख्ने र धेरै मानिसहरूलाई यो चाहिँ गरिबीको रेखामुनि झर्नबाट कसरी बचाउने भन्नेमा पनि काम गर्नुपर्नेछ। त्यसको लागि पनि वैश्विक सहमति जरुरी छ भन्ने कुरा त्यहाँ गरेका छन्। र अर्को खतराको कुरा चाहिँ म यहाँ जोडिहालौँ, त्यो चाहिँ हरारीले कुरा गरेका छैनन् तर स्टेफन हकिन्सले भनिरहेछन्। यो चाहिँ खतराकै कुरा गर्दा हामीलाई चाहिँ यो बाह्य खतरा पनि छ। सोलर सिस्टम वा सोलर सिस्टमभन्दा बाहिरबाट कुनै पिण्डहरू आएर ठोक्यो भने पनि खतरा हुनसक्छ है भन्ने सङ्केत छ। अहिले मुख्य यो 4-5 वटा खतराहरू यिनै हुन्। त्यो मध्ये अहिले हामीले सबैभन्दा बढी काम गर्नुपर्ने भनेको नै पर्यावरण र यो चाहिँ प्रविधिको विकासले निम्त्याउने खतरामा। अब हाम्रो जस्तो देशहरू जो चाहिँ सामन्तवादबाट पूर्ण मुक्त पनि भएको छैनन् र पुँजीवादमा हिँड्दै गरेका छन्, अब फेरि अर्को वाद प्रविधि सामन्तवाद आइसक्यो, यी कसरी भेट्ने हाम्रो जस्तो देशहरू चाहिँ? यसमा त कसरी लड्ने हो? यो अब लड्ने भन्ने शब्द त यहाँ प्रयोग गर्नु उचित नहोला होइन, तर यो एउटा एकदमै रोचक कुरा छ। अहिलेसम्म हाम्रो समाजमा सामन्तवादका अत्यन्तै धेरै अवशेषहरू छन्। हाम्रो संस्कृतिमा सामन्तवादको प्रभाव उत्तिकै बलियो छ। हामीले हेर्दा हेर्दै पुँजीवादलाई राम्रोसँगले अभ्यास गर्न नसक्दै, पुँजीवाद भनेको उद्योग र खुला बजारमा आधारित पुँजीवादको अघि हामीले जुन कुरा गऱ्यौँ त्यसलाई राम्रो अभ्यास गर्दा नगर्दै हामीसँग इन्टरनेटमा आधारित यो नयाँ व्यवस्था छिरिसकेको छ र यो ट्रान्जिसन, यो चाहिँ सङ्क्रमण अत्यन्तै छिटो छ। योसँग हामी आफै व्यक्तिगत रूपमै कति एडजस्ट गर्छौँ भन्ने कुरा नै डरलाग्दो छ होइन। हामी आफैलाई यो व्यवस्थासँग, यो समयसँग एकाकार गराउन, त्यसलाई बुझ्न, त्यो सँगसँगै चल्न सक्ने हुनलाई हामीलाई गाह्रो भइरहेको छ भने यो चाहिँ यति तीव्र भइरहेको छ कि जस्तो हामी कहाँ चाहिँ हामीले थाहा पाउँदा, भनौँ न हामी यो 1990s को 1990 को दशकका मान्छेहरूले थाहा पाउँदा बल्ल टेलिफोन नयाँ थियो होइन। त्यो चाहिँ घरमा राखेर ह्यान्डसेटबाट उठाएर बोल्ने टेलिफोन नयाँ थियो, टेलिभिजन नयाँ थियो होइन, गाउँहरूतिर भर्खर पुग्दै थियो, रेडियो अलिकति पुरानो थियो तर पनि त्यो त्यति धेरै चाहिँ सर्वव्यापक थिएन। हेर्दा हेर्दै एफएम आयो, टेलिभिजनहरू जताततै भयो, बिस्तारै टेलिफोनको ठाउँ मोबाइलले लियो, त्यसपछि कम्प्युटर आयो, हामीले देख्दा देख्दै कम्प्युटर सबैतिर चल्न थाल्यो, हुँदा स्मार्टफोन आएर त्यो कम्प्युटर र मोबाइल एकै ठाउँमा जोडियो र सबै चिजहरू अहिले टेलिभिजन, रेडियो सबै कुरा त्यो स्मार्टफोनमा आँट्ने भइसकेको छ। र हिजो हामी चाहिँ महिनौँ कुरेर पत्रिकामा चाहिँ एसएलसीको रिजल्ट हेर्ने मान्छेहरू आज अमेरिकामा के भइरहेको छ, रसियामा के भइरहेको छ, युक्रेनमा के भइरहेको छ, इजरायल प्यालेस्टाइनमा के भइरहेको छ, हामी एकैछिनमा हेर्न सक्ने भइसक्यौँ। यो सूचना प्रविधिको बाढी आइरहेको छ, एआईको विकास भइरहेको छ। हाम्रै साथीहरू अहिले अस्ति मैले 1-2 दिन अगाडि चाहिँ हेरिरहेको थिएँ, नेपालकै एकजना चाहिँ साथीले फेसबुकको एउटा बग पत्ता लगाएर मेटाबाट कति पुरस्कार जिते भन्ने भइसक्यो। भनेपछि यो सङ्क्रमण अत्यन्तै तीव्र छ। हामी अत्यन्तै फरक किसिमका मानिसहरू छौँ। यो के भइरहेको छ केही नबुझ्ने मानिसहरू पनि छौँ र यसमा चाहिँ संसार जहाँ पुगेको छ त्यहीँ पुग्ने मान्छेहरू पनि यहीँ छौँ। र यो सङ्क्रमण, यो बेमेल हाम्रो लागि चाहिँ चुनौतीपूर्ण छ र यो चुनौतीका बिच हामीले काम गर्नु छ, एउटा कुरा। अर्को कुरा चाहिँ यो हामी चाहिँ पहिलाको औपनिवेशिक क्षेत्र, नेपाल आफै प्रत्यक्ष रूपमा उपनिवेशमा नभए पनि यो दक्षिण एसिया, अफ्रिका, ल्याटिन अमेरिका पहिलाको औपनिवेशिक क्षेत्रमा भएको हुनाले हामी मूलत युरोप र
अमेरिका केन्द्रित छौँ। हाम्रो अर्थतन्त्र, हाम्रो प्रविधि, हाम्रो ज्ञान प्रवृत्ति सबै कुरा। त्यस कारणले गर्दा हामी मूलत अहिले डेटामा पनि ती मुलुकहरूमा भर पर्नुपर्ने भइसकेको छ। एक त हाम्रो डेटाहरू, हाम्रो व्यक्तिगत जीवनका अत्यन्तै गोप्य जानकारीहरू, हाम्रा राजनीतिज्ञका जानकारीहरू, हाम्रा व्यापारीका जानकारीहरू ती मुलुकका जायन्ट टेक कम्पनीहरूसँग छन्। जायन्ट टेक कम्पनीहरूसँग छन् को अर्थ के हो भने अहिले जसरी जायन्ट टेक कम्पनीहरूमाथि सरकारहरूले एक्सेस बनाइरहेका छन्, त्यहाँको सरकारसँग पनि त्यो जानकारी छ भनेपछि जुन हरारीले डेटा उपनिवेशवादको कुरा गरेका छन् त्यो खतरा पनि हामीले झेलिरहेका छौँ भने यो विषयमा पनि तेस्रो दुनियाँका, तेस्रो विश्वका मुलुकहरूले एकचोटि छलफल गर्ने र यसलाई कसरी हामी सन्तुलन गर्ने त्योसँग र त्यो हुनबाट, यो चाहिँ डेटा उपनिवेशवाद हुनबाट रोक्नको लागि हामीले के गर्ने भन्ने कुरा चाहिँ छलफल गर्नु जरुरी छ। जस्तो अलिकति प्रसङ्ग यहाँ आउँछ, जस्तो हामी टिकटक प्रतिबन्धको कुरा गरौँ न, होइन? टिकटक प्रतिबन्ध किन भयो होला त? यसमा चाहिँ मुख्य 2-3वटा कुराहरू आए। ठ्याक्कै के भयो भन्ने कुरा हामीलाई पनि थाहा छैन, अनुमानका कुराहरू छन्। पहिलो कुरा, यहाँको सरकारले टिकटकबाट खतरा महसुस गर्यो, पुराना राजनीतिक शक्तिहरूले खतरा महसुस गरे। त्यो भने के भने प्रविधिमा सरकारले नियन्त्रण गर्यो भन्ने कुरा हो। यदि सरकारले यसरी नियन्त्रण गर्ने र राजनीतिक परिवर्तन, राजनीतिक चेतनालाई उनीहरूले रोक्न सक्ने हो भने त्यो एउटा खतरनाक कुरा हो। त्यो हो भने प्रविधिमाथिको नियन्त्रण सरकारको नियन्त्रणभन्दा बाहिर हुन पर्यो, पहिलो कुरा। दोस्रो कुरा के हो भने यसमा चाहिँ जियो पोलिटिकल प्रेसर भयो भन्ने कुरा आयो, होइन? त्यो हो कि होइन हामीलाई थाहा छैन, त्यो अनुमान छ, होइन? मलाई लाग्छ प्रधानमन्त्रीले काहीँ यसो अनौपचारिक रूपमा घुमाउरो भाषामा यो भन्नु पनि भएको छ। यदि त्यस्तो हो भने पनि त्यो चाहिँ डेटा सामन्तवादको एउटा स्वरूप भयो, डेटा उपनिवेशवादको एउटा स्वरूप भयो। जोसँग डेटाको स्वामित्व छ उनीहरूको दबावले, ती मुलुकहरूको दबावले काम गर्ने भयो। भनौँ न हामी चाहिँ यो चाहिँ अहिले अमेरिकाको दबावले टिकटक प्रतिबन्ध गऱ्यौँ भने अमेरिकासँग फेसबुक जस्ता ठुला कम्पनीहरू छ, ती कम्पनीहरूको प्रभाव यहाँ नघटोस् भनेर उनीहरूले यो दबाब दिएको हुनसक्छ भनेको त्यो उपनिवेशवादको एउटा स्वरूप भयो। र अहिले चाहिँ यो खोल्नको लागि चाहिँ उनीहरूले जुन यो टिकटकले जसरी दबाब दिइरहेको छ सरकारलाई यो खोला भनेर, त्यो पनि उपनिवेशवादकै एउटा स्वरूप भयो। र त्यो कारणले गर्दा यो खतराबाट हामी कसरी बच्ने भन्नको लागि हामीले सरकार र कर्पोरेट दुईटै क्षेत्रभन्दा बाहिर स्वामित्व हुने किसिमको बिग डेटाको स्वामित्वको अवधारणा निर्माण गर्नुपर्नेछ। त्यो भनेको चाहिँ यहाँ नेपालमा मात्रै होइन, अमेरिकामा पनि फेसबुकले जसरी हाम्रो व्यक्तिगत जानकारीहरू लगेर राखिरहेको छ, अत्यन्तै गोप्य, अत्यन्तै निजी, त्यो भनेको के हो? त्यो भनेको मेरो यौन इच्छा कस्तो हुन्छ, म यो सबैभन्दा बढी को साथीहरूसँग कुरा गर्छु, म कुन राजनीतिक आस्था राख्छु, मेरो शरीरको स्वास्थ्य समस्या के छ, म कस्तो किसिमका सामानहरू प्रयोग गर्छु, यो सबै जानकारीहरू त्यो कम्पनीले राखिरहेको छ र हामीलाई भन्दा बढी हाम्रो बारेमा त्यो कम्पनीलाई थाहा हुन थालिसकेको छ। र यदि यो जानकारीहरू फेसबुककै नियन्त्रणमा रह्यो भने उसले दुरुपयोग गर्ने, आर्थिक शोषण गर्ने र यो जानकारीहरूमाथि सरकारको, त्यहाँको अमेरिकी सरकारको भनौँ अथवा हाम्रै सरकारको भनौँ, नियन्त्रण रह्यो भने उसले चाहिँ हाम्रो चाहिँ राजनीतिक शोषण गर्ने, हामीमाथि चाहिँ निगरानी बढाउने, हाम्रो चाहिँ राजनीतिक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता हनन गर्ने, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने किसिमको खतरा हुन्छ। जस्तो चाहिँ यो भनौँ न 1984मा जर्ज अरवेलले जसरी यो बिग ब्रदर भन्ने कन्सेप्ट अगाडि सारे, त्यो किसिमको अवस्थामा हामी पुग्न सक्छौँ। त्यो भएर यसलाई नियन्त्रण गर्नको लागि चाहिँ मलाई लाग्छ हरारीले पनि त्यही कुरा भनेका छन्, यानिसले पनि त्यही कुरा भनेका छन्। यो चाहिँ समुदायको स्वामित्वमा ल्याउनु पर्यो डेटालाई। त्यो कसरी ल्याउने, त्यसको प्रक्रिया के हुन्छ, त्यसको संरचना के हुन्छ भन्ने कुरा अहिले हामीलाई थाहा छैन। एकदमै प्रारम्भिक चरणमा छलफल भइरहेको छ। तर के हो भने हिजो जसरी कार्ल मार्क्सले इन्जिनलाई समुदायको स्वामित्वमा ल्याउनु पर्यो भनेका थिए, अहिले त्यही कुरा उठिरहेछ। तर यो कुरा मार्क्सवादी वा वामपन्थी खेमाले मात्रै उठाइरहेको छैन कि उदारवादी दार्शनिकहरूले पनि, उदारवादी चिन्तकहरूले पनि यो आवश्यक छ भन्ने कुरा स्वीकार गरिरहेको छ। यो हामीले चाहिँ लामो छलफल गर्यौँ विज्ञान र प्रविधिले चाहिँ हाम्रो यो आर्थिक प्रणालीमा कस्तो प्रभाव पार्छ, सामाजिक प्रणालीमा, राजनीतिक प्रणालीमा चाहिँ कस्तो प्रभाव पार्ने देख्नुहुन्छ? यो अहिलेको समय हामीले हेर्ने हो भने विज्ञान र प्रविधिले गर्दा के हो भने ससाना एउटा मुलुकमा, एउटा क्षेत्रमा केन्द्रित भएर काम गर्ने कम्पनीहरूलाई विस्थापित गर्दै विश्वभरि एकैचोटि काम गर्न सक्ने
जाइन्ट टेक मल्टिनेसनल कम्पनीहरूलाई अगाडि लिएर आयो। त्यसले प्रतिस्पर्धा भन्ने कुरालाई अस्वीकार गर्यो र एकाधिकार वा मोनोपोलीलाई स्वीकार गर्यो, अङ्गीकार गर्यो। र मोनोपोली कम्पनीहरूले स्वाभाविक रूपमा प्रतिस्पर्धा रुचाउनन् र त्यो प्रतिस्पर्धा उनीहरू राजनीतिमा पनि रुचाउनन्। उनीहरूलाई बलियो, शक्तिशाली, एकाधिकार भएको सरकारको आवश्यकता पर्छ जसले संसारभरि उनीहरूको कामलाई सहयोग गर्न सकुन् र उनीहरूसँग प्रतिस्पर्धामा आउने नयाँ कम्पनीहरूलाई नियन्त्रण गर्न सकुन्। यसले गर्दा संसारैभरि आज स्ट्रङ म्यान वा फाँसीवादी चरित्र भएका सरकारहरू हामी देख्न सक्छौँ जो आजीवन सत्तामा टाँसिन चाहन्छन् र सत्ताको सबै किसिमको शक्तिलाई प्रयोग गर्न चाहन्छन्। र उनीहरू मूलत चरित्रमा दक्षिणपन्थी, अतिराष्ट्रवादी, धार्मिक अन्धता भएका, धर्मलाई राजनीतिमा प्रयोग गर्ने, आप्रवासन विरोधी, नस्लियतावादी किसिमका सरकारहरू हामी निर्माण भइरहेको देख्छौँ। उदाहरणका लागि हेर्ने हो भने अमेरिकामा डोनाल्ड ट्रम्पको उदयको कुरा गरौँ, अथवा चाहिँ बेलायतमा बोरिस जोन्सनको उदयको कुरा गरौँ, अथवा चाहिँ अहिले चाहिँ हामी भनौँ न यो चाहिँ अलि नरम दक्षिणपन्थी भन्छन् ऋषि सुनक आफै। त्यस्तै गरी ब्राजिलमा जयर बोल्सोनारोको कुरा गरौँ र सबैभन्दा नजिकै भारतमा नरेन्द्र मोदीको कुरा गरौँ, अथवा चीनमा सी जिनपिङमा आएको चरित्र परिवर्तनको कुरा गरौँ। चीन अत्यन्तै मेरिटोक्रेसी र एउटा चाहिँ नियममा आधारित भएर चल्ने थियो र अत्यन्तै समयमा त्यहाँ चाहिँ नेतृत्व हस्तान्तरण भइरहेको थियो। तर पछिल्लो समय सी जिनपिङले त्यहाँको संविधानै संशोधन गर्न लगाएर आफूलाई चाहिँ तेस्रो कार्यकालका रूपमा राष्ट्रपतिको रूपमा अघि सारेका छन्। अथवा चाहिँ हामी रसियामा पुटिनको कुरा गरौँ, अथवा अहिले युद्धग्रस्त प्यालेस्टाइनसँग युद्धमा रहेको इजरायलमा बेन्जामिन नेतान्याहुको कुरा गरौँ। यो सबैको चरित्र, साझा चरित्र के हो भने उनीहरू सत्तामा रहिराख्न चाहन्छन् र सत्ताका जति शक्तिहरू छ त्यो सबैलाई आफै प्रयोग गर्न चाहन्छन्। उनीहरू चाहिँ विचारमा दक्षिणपन्थी छन्, धार्मिक रूपमा अतिवादी छन्, अतिराष्ट्रवादी छन् र उनीहरूले एकाधिकारवादी यी किसिमका कम्पनीहरूलाई संरक्षण गरिरहेका छन् वा बल पुर्याइरहेका छन्। जस्तो हामीले भारतमा हेऱ्यौँ नि, यो चाहिँ अम्बानी वा अडानीका एकाधिकारवादलाई संरक्षण गर्न मोदीले जे गरिरहेका छन्, अरू सबै मुलुकका यी दक्षिणपन्थी शासकहरूले त्यस्तै किसिमको चाहिँ चरित्र देखाइरहेका छन्। एकाध रूपमा चीन चाहिँ आर्थिक व्यवस्था नै फरक भएकोले चीनमा यो कुरा फरक देखिन्छ, तर बाँकी सबै यस्तै छ। र यसले राजनीतिक रूपमा स्ट्रङ म्यान, दक्षिणपन्थी र फाँसीवादी चरित्र भएका शासकहरूलाई मलजल पुर्याइरहेको छ यो परिवर्तनले। र अर्को कुरा हामीले निगरानीको कुरा गऱ्यौँ नि, त्यस्तो किसिमको शासन पद्धतिलाई संस्थागत गर्न नागरिक तहबाट हुने विरोधलाई कमजोर बनाउनको लागि प्रविधिमा आधारित सर्भिलेन्सले अत्यन्तै ठुलो सघाउ पुर्याएको छ। यो भर्खरै पनि भारतमा अहिले दिल्लीमा चलिरहेछन् किसान आन्दोलन, त्यसकै सन्दर्भमा पनि त्यहाँका केही ट्विटर प्रयोगकर्ताहरूलाई चाहिँ त्यहाँको त्यो अकाउन्ट नै ब्लक गर्न लगाए। एकदमै यो चाहिँ सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने, जस्तो फेसबुकले भनौँ न, फेसबुकले चाहिँ उसको छनौटको राजनीतिक विचारधाराभन्दा बाहेकको विचार भयो भने रिच लिमिट गरिदिन्छ। तपाईँले लेखेको कुरा असाध्यै कम मानिसहरूमा मात्रै पुग्छ र तर उसलाई चाहिँ ठिकै लाग्यो भने उसले त्यो चाहिँ रिच लिमिट गर्दैन र तपाईँले भनेको कुरा धेरै मानिसमा पुग्छ। अझ तपाईँले उसलाई पैसा तिरेर त्यसलाई स्पोन्सर गर्नुभयो भने चाहिँ तपाईँले चाहेका मानिसहरूमा उसले पुर्याइदिन्छ होइन। र यो एउटा भयो। अर्को कुरा जस्तो हामीले त भारतको उदाहरण कुरा गरौँ न, भारतमा चाहिँ व्हाट्सएप युनिभर्सिटी भनेर त यो बिचमा चर्चितै भयो होइन। यो किसिमको प्रविधिको प्रयोग गरेर एउटा विचारलाई स्थगित गर्ने र बाँकी विचारहरूलाई चाहिँ निषेध गर्ने, मानिसहरूले पढ्नै नपाउने। अहिले संसारमा वैकल्पिक विचार राख्ने म्यागजिनहरू, अनलाइन पोर्टलका लेखहरू धेरै मानिसमा पुग्नै पाउँदैनन्। त्यो गुगल सर्च गर्यो भने त्यहाँ पनि आउँदैनन्। तर मूल रूपमा सत्ताधारी वर्ग, सत्ताधारी समूह, सत्ताधारी राजनीतिक विचारधारालाई सहयोग पुर्याउने र त्यसको पक्षपोषण गर्ने चिजहरू इन्टरनेटमा, सामाजिक सञ्जालमा सजिलै भेटिन्छ र उसले त्यही किसिमको विचारलाई प्रमोट गरिरहेको हुन्छ र यसले चाहिँ प्रतिरोधी वैकल्पिक विचारहरूलाई कुण्ठित गरिरहेको छ। त्यसकारणले गर्दा पनि यो चाहिँ निगरानीले चाहिँ राजनीतिक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता र हाम्रो मानवाधिकार जस्ता कुराहरूलाई चाहिँ अप्ठ्यारोमा पारिरहेको छ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब अहिलेको वर्तमान राजनीतिको कस्तो खालको उदय भइराखेको छ यसमा चर्चा गरिहाल्यौँ। अन्त्यमा चाहिँ एउटा
पश्चिमी एसिया, उत्तर अफ्रिका र पूर्वी युरोपमा चलिरहेको द्वन्द्वले विश्वलाई कुनै न कुनै रूपमा प्रभावित पारिराखेको छ। यसलाई कसरी हेर्ने? यसको दीर्घकालीन असर चाहिँ के हुन सक्छ? एकातिर आणविक एकदमै मलाई के लाग्छ भने अहिले संसारमा कुनै एउटा अत्यन्तै विवेकहीन, सनकपूर्ण र आफ्ना वरिपरिका मानिसहरू कसैको पनि नसुन्ने शासक आयो भने र उसले आफू अनुकूल निर्णय गर्यो भने त कहिलेकाहीँ त्यो चाहिँ आणविक युद्धमा जाने खतरा पनि होला। तर मलाई लाग्छ अहिले हामी त्यो तहको खतरामा छैनौँ। कम्तीमा आणविक युद्ध भयो भने त्यसले कस्तो क्षति गर्छ भन्ने कुरामा अहिलेका शासकहरू र सत्ताधारीहरू सचेत छन्। तर बेला बेला पनि फेरि चेतावनी पनि आइरहेको छ। हिजो भर्खरै पनि पुटिनको चेतावनी पनि आइरहेको थियो। यो चाहिँ युद्धमा विपक्षीलाई कमजोर बनाउन, तर्साउन प्रयोग गरिने बार्गेनिङको रूपमा होला। तर त्यो तहसम्म जान्छ जस्तो मलाई लाग्दैन। व्यक्तिगत रूपमा अनुमानको कुरा भयो। तर यसले लाखौँ मानिसहरूलाई गरिबीको खाडलमा, लाखौँ मानिसहरू मरिरहेका छन्, त्यो आफ्नो ठाउँमा छँदैछ। लाखौँ मानिसहरूलाई गरिबीको खाडलमा धकेलिरहेको छ। मानिसहरू भोकमरीको सामना गरिरहेका छन्। र त्यो के हो भने युद्धग्रस्त क्षेत्रमा मात्रै होइन। उदाहरणका लागि युक्रेनमा भएको युद्धको कारणले नेपाल पनि प्रभावित छ। पश्चिम एसियाली मुलुक, पश्चिम अफ्रिकी मुलुक मादागास्करमा भोकमरी लाग्यो। किनभने खाद्यान्नको मूल्य बढ्यो, पेट्रोलियम पदार्थको मूल्य बढ्यो र उनीहरूले त्यो खरिद गर्न सक्ने क्षमता राख्न छोडे त्यहाँका मानिसहरूले। र यो चाहिँ यसरी संसारभरिका मानिसहरू, भनौँ न नेपालै पनि चाहिँ प्रभावित भयो। श्रीलङ्कामा आर्थिक मन्दी आउनुका विभिन्न कारणहरूमध्ये एउटा युक्रेन युद्ध पनि थियो। किनभने युक्रेन, रसिया र त्यो क्षेत्रका अरू मुलुकहरू श्रीलङ्काबाट चिया खरिद गर्ने आयातकर्ता मुलुकहरू थिए। त्यो चियाको निर्यात रोकियो। त्यसले श्रीलङ्काको अर्थतन्त्रमा ठुलो असर गर्यो। संसारभरिबाट आउने चाहिँ पर्यटकहरू त्यहाँ आउन सकेनन्। यसरी अरू मुलुक, विभिन्न मुलुकहरू चाहिँ प्रभावित भइरहेका छन्। खास गरी गरिब मुलुकहरू, जुन मुलुकहरूमा आर्थिक रूपमा कम सम्पन्न छन्, ती मुलुकहरू बढी प्रभावित भइरहेका छन् भने यसले सिङ्गो रूपमा मानवतालाई नै क्षति गरिरहेको छ। र अर्को कुरा हेर्ने हामीले चाहिँ खास इजरायलको कुरा गर्ने हो भने त त्यो अत्यन्तै त्यहाँ चाहिँ जस्तो प्यालेस्टाइनमा, गाजामा अहिले इजरायलले जसरी काम गरिरहेको छ, एउटा चाहिँ आतङ्कवादी राज्यको रूपमा इजरायल प्रस्तुत भइरहेको छ। र त्यसले त्यहाँ नरसंहार गरिरहेको छ। त्यहाँ सैनिक होइन, लडाकु, हतियारधारी लडाकु होइन, आम सर्वसाधारणहरू, बालबालिकाहरू, यतिसम्म कि भर्खरै जन्मिएका बच्चाहरू, सुत्केरी महिलाहरूलाई हस्पिटलमै गएर मार्ने, हस्पिटलमै बम खसाउने, शरणार्थी शिविरमा बसेका मान्छेहरूलाई मार्ने। अझ मैले त्यो हिजो एउटा भिडियो देखिराखेको थिएँ। राहतका रूपमा आएको खाना सङ्कलन गर्न, खाना टिप्नका लागि गएका मानिसहरू भएको ठाउँमा गोली चलाएर मान्छे मार्ने, यो किसिमको बर्बर दृश्य त्यहाँ देखिरहेको छ। यो 21औं शताब्दीको मानव चेतनाको लागि लज्जास्पद, यो चाहिँ लज्जा लाग्ने, शरम लाग्ने कुरा हो। र यो भन्दा ठुलो कुरा के हो भने यसमा आफूलाई सभ्यता, प्रजातन्त्र र मानवताका ठेकदार भन्ने पश्चिमा मुलुकहरूले निरन्तर रूपमा इजरायललाई हतियार, पैसा र नैतिक समर्थन उपलब्ध गराइरहेका छन्। र यो एकदमै हाम्रो लागि प्रतिकूल, अहिले हामीले कल्पना गर्न नचाहने, नसोच्ने दृश्य हो। र यो सम्पूर्ण विश्वले यो किसिमको बर्बरता, यो किसिमको प्रतिरोध, यो किसिमको चाहिँ युद्ध, यो किसिमको अमानवीय व्यवहारको विरोध गर्नु जरुरी छ। हुन्छ, समय संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद पुष्पाजी। दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो लेखक एवं पत्रकार रोहिज खतिवडा। 21औं शताब्दीमा निगरानी र स्वतन्त्रता किताब उहाँले चाहिँ अनुवाद गर्नुभएको छ र सम्पादन गर्नुभएको छ। त्यो पुस्तक आइतबारदेखि बजारमा आउँदैछ। यही सन्दर्भमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।